संघ र प्रदेश तथा प्रदेश प्रदेश बीच उत्पन्न विवाद समाधानका लागि संविधानमै अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। तर संघीयता कार्यान्वयनका क्रममा पछिल्लो समय विभिन्न समस्या देखिँदा समाधान खोज्नु त टाढाको कुरा, परिषदको बैठक नै बस्न सकेको छैन। डेढ वर्षदेखि परिषदको बैठक नबस्दा कानुनी विवाद थपिँदै गएका छन्। प्रहरी सेवामा भर्नाको विषयमा प्रदेश दुईले हालै केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। प्रदेशमा रहने र खटाइने प्रहरी संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले नै भर्ना गर्नुपर्ने उसको माग छ। गत वर्ष साउनमा पनि प्रदेशभित्रको वनमा संघीय सरकारले हस्तक्षेप गरेको भन्दै प्रदेश दुईले मुद्दा हालेको थियो। यी दुवै मुद्दा विचाराधीन छन्। अर्कोतिर गुप्तचर निकायको जिम्मा संघीय सरकारको एकल अधिकारभित्र पर्दछ, तर त्यस विपरीत प्रदेश दुईले नै गुप्तचरी सम्बन्धी विधेयकलाई अन्तिम रूप दिइसकेको छ। यसले केन्द्रमा थप संशय पैदा भएको छ। यी त केही उदाहरण मात्र हुन्। लुम्बिनीले प्रदेश लोकसेवा मार्फत कर्मचारी भर्नाका लागि खुलाएको विज्ञापन केन्द्रमा संघीय निजामती विधेयकले अन्तिम रूप नलिएको भन्दै रोकियो। त्यसो त संविधानले प्रदेशभित्रको प्रशासन र सुरक्षाको जिम्मा प्रदेश सरकारकै हुने भनेको छ, तर अहिलेसम्म सबै जिम्मा केन्द्रको हातमा छ। यही कारण अहिले प्रदेश सरकारले प्रमुख जिल्ला अधिकारी प्रदेश सरकारकै मातहत हुनुपर्ने भनिरहेका छन्। यस विषयमा सर्वोच्चमा मुद्दा दायर भएको छ। यति धेरै समस्या हुँदा पनि विवाद निरूपण गर्ने अन्तर प्रदेश परिषद भने निष्क्रिय छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको बैठक झन्डै डेढ वर्षदेखि बस्न नसक्दा प्रदेश सरकारका कामकाज प्रभावित भएका छन्। संघीय सरकारले चाहिँ आफ्नो नीति कार्यक्रम ल्यायो, संघीय सरकारले आफ्नो बजेट ल्यायो, अनि प्रदेश सरकारले नीति कार्यक्रम ल्याए, बजेट ल्याए। अब यी नीति कार्यक्रम संघीय सरकार र प्रदेश सरकारका बिचका नीति कार्यक्रम र बजेटहरूका बिचमा कतिको सङ्गति मिल्यो, कतिको तालमेल मिल्यो, संघीयता कार्यान्वयनमा के कस्ता जटिलताहरू उत्पन्न भए, यी सबै कुराको चाहिँ समाधान गर्ने मुख्य फोरम, मुख्य संरचना एउटा संविधानमै व्यवस्था भएको संरचना यो अन्तर प्रदेश परिषद हो। त्यसैले यसको बैठक नबस्दाखेरि केही अन्यलताहरू, कतिपय चाहिँ बुझाइमा समस्याहरू, केही समन्वयमा समस्याहरू, बजेट र योजना कार्यक्रम कार्यान्वयनमा समस्याहरू उत्पन्न भएका छन्। स्रोत साधनदेखि अधिकारको हस्तान्तरणमा संघीय सरकारले निरीह बनाएको भन्दै प्रदेशले बारम्बार असन्तुष्टि राख्दै आएका छन्। तर त्यसतर्फ केन्द्र सरकारले चासो देखाएको छैन। बरु अन्तर प्रदेश परिषद सक्रिय नहुँदा कानुनी जटिलता समेत थपिएका छन्। राजनीतिक विवादलाई हल गर्ने यो मेकानिजम संवैधानिक यो संयन्त्र क्रियाशील नभइदिँदा अथवा यो संयन्त्रले काम नगरिदिँदाखेरि सबै राजनीतिक विवादहरू पनि संवैधानिक इजलासमा गएका छन्। संवैधानिक इजलास आफै कामको भारी भएर बसेको छ। त्यसकारण संवैधानिक इजलासले पनि टुङ्गो लगाउन नसक्ने, राजनीतिक विवाद समाधान गर्ने संविधानत्व जिम्मेवारी तोकिएको अन्तर प्रदेश परिषदको बैठक नबस्ने, राजनीतिक विवादहरू हल नहुँदै जाँदा यिनले चाहिँ संघीयता कार्यान्वयनमा व्यापक यसले बाधा सिर्जना गर्ने र संघीयताका विरुद्धमा जनमत सिर्जना गर्ने खतरा पैदा भएको म देख्दछु। संघले संघीयताको आचरण नदेखाउँदा विवाद बढेको प्रदेशहरूको बुझाइ छ। यी गुनासा र समस्या सम्बोधनका लागि अग्रसरता प्रधानमन्त्रीले नै देखाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र दीपक आचार्य, काठमाडौँ।